हिमाल अनलाइन टिभी नेपाली सेनाका पूर्व जर्नल तथा लेसान नर्मल युनिभर्सिटी चाइनाका प्रोफेसर डाक्टर प्रेम सिंह बस्नेत हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई। हजुर धन्यवाद सबै दर्शकहरूमा मेरो नमस्कार। झन्डै दुई वर्ष यता तपाईँले यी राजनीतिक दलहरूले देश समाप्त पार्न लागे, यदि देश जोगाउने हो भने सेनाले तत्कालै स्टेप चाल्नुपर्छ भनेर भन्दै आइरहनु भएको थियो। पछिल्लो केही दिन यताको घटनाक्रम हेर्ने हो भने राजनीतिक नागरिक अध्यादेश राजेन्द्र महतोले दिएको अभिव्यक्ति, यी घटनाक्रम हेर्दाखेरि साँच्चै देश अप्ठ्यारोमा पर्यो भन्ने खालको परिस्थिति देखिन्थ्यो। हिजै मात्र नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले पछिल्लो घटनाक्रमलाई सेनाले निकै नजिकबाट निहालेको, त्यस्तो परिस्थिति आए सेना तयार रहन पनि उनले सङ्केत दिएका छन्। यो सेनाको भाषालाई कसरी लिन सकिन्छ डाक्टर साहब? तपाईँले राख्नुभयो दुईवटा कुरा, मैले दुई वर्षदेखि भन्दै आएका कुराहरू भन्नुभयो र दोस्रोमा प्रधान सेनापतिको हिजोको वक्तव्य, अब दुईवटा तपाईँले क्वेसन राख्नुभयो। अब यो कुराहरू जुन यो राजनीतिक घटनाक्रमको विकास थियो, यो हामीले पूर्व साङ्केतबाट अर्ली इन्डिकेसन भन्छ, हामीले आकलन गर्ने कुरा हो। र यो जुन हिसाबले योभन्दा अगाडिदेखि एक दुई वर्ष अगाडिदेखि नै यो तराईमा सिके राउतले यो तराई मधेस टुक्राउँछु भनेर त्यत्रो फौज जम्मा गर्दाखेरि राजनीतिक नेता नबोल्ने, सेना पनि भाषण मात्रै गर्ने, नेपाली सेना प्रहरीहरू त झन् बोल्दै बोलेका थिएन भन्दा तिनीहरूलाई पालेर राख्यो सरकारले। हेर्नुहोस् हजुर, पालेर राखेको भन्छु मैले। र अब त्यसपछि गएर यो तराईका यो अहिलेका यो राजेन्द्र महतोहरूले अहिलेको गरेका कुरा होइनन्, यिनीहरूलाई भारतले पठाएका यी त्यति त्यहाँका चाहिँ यिनीहरू एक किसिमका यी कवालीवालाहरू नेपालमा आएर केही यिनीहरूले जीविका गरे र यिनीहरूले अलिकति आर्थिक एउटा आइडेन्टिटी देखाएर यिनीहरूले पारीकै आशीर्वादमा यिनीहरू राजनीतिमा आए, पारीकै पैसामा चुनाव लडे, पारीकै पैसाबाट यिनीहरूले राजनीति गरे र यिनीहरू यो राजेन्द्र महतो, यो अनिल झा, अर्को के त्रिपाठी, त्यसपछि यो ममता ठाकुर, यो जुन ग्रुप छ त्यसमा जसपाको जुन के भन्छ नि पुरानो चाहिँ यो तमलोपा होइन, यो ग्रुपलाई कसैले अन्यथा ठान्नै पर्दैन। यो इन्डियन मिसिनरी ग्रुप, पहिला हामीले ब्रिटिसहरूको इस्ट इन्डिया कम्पनी थियो र त्योभन्दा अगाडि तपाईँको यो क्यापुचिन पादरीहरूले लिएको मिसिनरी ग्रुप, धर्मको नाममा आउने ग्रुप थियो तिनीहरूले, तिनीहरूले धर्ममा आउने ग्रुपले बिस्तारै व्यापार खान्थे, व्यापारबाट जमिन खान्थे, जमिन सेना खडा गर्थे, तिनीहरूको तपाईँको उसमा एउटा अगुवाईमा भन्दाखेरि त्यही ग्रुप, त्यस्तै तपाईँको परिघटनाबाट हामीले कल्पना गरौँ यो इन्डियन मिसनरी ग्रुप हो यो ममता ठाकुर लगायत, यो राजेन्द्र महतो, यो मैले भने यी व्यक्तिहरू नेपालका सुरक्षाहरूलाई पक्कै थाहा छ, 200% थाहा छ। त्यसपछि गएर हाम्रा गृह मन्त्रालयका यी तपाईँका मन्त्रीदेखि लिएर सचिव न्यायका सबैले थाहा छ यो कुरा। हेर्नुहोस् तर यी सबै थाहा हुनेहरूले सेनाले थाहा पाउँदाखेरि यिनीहरूले कतिले गर्न सक्थे, कतिले बाहिरका पैसा खाएका थिए, भारतकै तपाईँको पैसाले प्रधानमन्त्री भएको छन्, भारतकै तपाईँको शक्तिले यहाँ सहसचिवन्द मास्त्रीको प्रमोसन हुन्छ भने हामी सुनेका छौँ, सांसद भए यिनै भन्दाखेरि यो थाहा भएर पनि यिनीहरू कोही पनि बोलेनन्। र इभेन यो सिके राउतलाई अब यो भारत टुक्राउँछु भन्दा, एक मधेस एक प्रदेशको नारा लाउँदा, राजेन्द्र महतोले नेपालपट्टि फर्केर तपाईँ भारतमा बसेर यो टोलीले हामीलाई नाकाबन्दी लाउँदा, ढुङ्गा हान्दा आदि इत्यादि गर्दाखेरि हामीले पालेर राख्यौँ। यो सुरक्षा अङ्गको कमजोरी हो, नेपालको राष्ट्रिय सुरक्षा परिषद चाहिँ तपाईँको एउटा नियामक हवाल हराम भएको हो, केन्द्रीय सुरक्षा समिति भनेको गृह मन्त्रालयको अन्तर्गतमा रहन्छ, गृह मन्त्री त्यसपछि सेना यो विभिन्न निकाय यिनीहरू भनेका यिनीहरू एउटा उतिहारा नुनका चाहिँ पछाडि होइन, यी गुणका पछाडि लागेका यी जागिरहरूले गर्दा आजको दिन आयो। हेर्नुहोस् हरेक तपाईँको क्षेत्रमा, चाहे राजनीति भन्नुहोस्, चाहे धर्ममा भन्नुहोस्, चाहे व्यापारमा भन्नुहोस्, चाहे जागिरमा भन्नुहोस्, अनुशासन जहाँ पनि हुन्छ, कुनै पनि नागरिकले राष्ट्रिय सुरक्षा नीति, राष्ट्रिय सुरक्षामा तपाईँको खलल हुने गरेर बोल्न पाउँदैन, काम गर्न पाउँदैन। हो
तपाईँ इन्डियन भन्नुहोस् नेपालमा आएर बस्नु, चाइनिज हो नेपालमा आएर बस्नु, तपाईँ काम गर्नुहोस् दुई नो प्रब्लम, तर नेपालको राष्ट्रिय सुरक्षामा यदि कसैले तपाईँको खलल गर्छ भने त्यस्ता व्यक्तिलाई के गर्ने हो, जेल हाल्ने, गोली ठोक्ने, झुन्ड्याउने, त्यो अधिकार छ। तपाईँलाई म उदाहरण दिन्छु, अमेरिकामा अहिले संसारका सबै देशका त्यहाँ नागरिक होलान्, तपाईँको 180-190 देशकै नागरिक त्यहाँ छ, सबैले काम गरेर खाइरहेछन् त्यहाँ, तर कसैले त्यहाँ अमेरिकाको राष्ट्रिय सुरक्षामा खलल हुने कुरा एक शब्द कसैले बोल्न सक्छ? बोलेको छ त्यहाँ हो, त्यसरी बोलुन्, बसुन्, खाउन्, पशु दैव कुटुम्ब, एउटा संसार एउटा परिवार हो यो। तर जसले देशको लागि टुक्राउँछु भन्दा तपाईँको हतियार उठाउँदाखेरि यी देशका सेना प्रहरी मन्त्री प्रधानमन्त्री राष्ट्रपति टुलु टुलु हेरेर पालेर राखे, त्यसकै आउटकम आज राजेन्द्र मोतो जस्तो अस्ति आएको इन्डियन मिसनधारी, ऊ मात्रै होइन, मैले भने होइन, यिनीहरू अस्ति नागरिकता लिएर अहिले यिनीहरू भारतको चाहिँ तपाईँको तागतमा यिनीहरू देशका मन्त्री भए, उपराष्ट्रपति भए, उप प्रधानमन्त्री भए, अहिले सांसद भए भन्दाखेरि, र जसरी अहिले राजेन्द्र मोतो मातिएको छ, यो मातिने कारण देशको प्रधानमन्त्रीले बोक्यो, अहिले पनि देशको सेनाले बोक्यो भन्छु म, देशको प्रहरीले बोक्यो भन्छु म, हो त्यहाँ तराईका पनि मधेसका पनि खाँटी मधेसीहरूले बोके यिनीहरूलाई, यी चाहिँ ब्रिक हुन् यिनीहरू देशको लागि, भोलि गएर तपाईँको हाम्रो तराई मधेस के भन्नुहोस् टुक्राएर बिहार बनाउन आएका बिहारीहरू यिनीहरू, हेर्नुहोस् यिनीहरूलाई हजारचोटि नहुनुहोस्, यी बिहारका तपाईँका मिसिनरहरू यिनीहरूको बिहारबाट भारतीय रणनीतिमा आएका यिनीहरू, यो भाडाका टट्टुहरू हजारचोटि नहुनुहोस् नेपालको बागमतीको पानीले, यिनीहरू नेपाली हुने छैनन्। अब जहाँसम्म आए तपाईँले दोस्रो प्रसङ्गको कुरा गर्नुभयो, प्रधान सेनापतिले यो भने भनेर भन्दा, यो मैले तपाईँको दृष्टान्त दिने हो, संस्कार हेर्ने हो, राजा गइसकेपछिका प्रधान सेनापतिहरूले विशेष गरेर यो गौरव शमशेर चिफ स्टाफको पालाबाट भयो, अथवा त्योभन्दा पछिको पालाबाट यो सिके राउतको यो सुरु भयो, त्यतिखेर पनि एउटा जनमानसलाई र यो पत्रकारलाई के के नै तपाईँको एउटा हल्ला खल्ला ल्याइदिने, कुनै ब्यारेकभित्र गएर हामी छोड्ने छैनौँ, हामी ठिक पार्नेछौँ, यो देशको अखण्डता के गर्नेलाई के गर्नेछौँ भन्ने चाहिँ यी बोल्दिने चिफ स्टाफहरूले, अनि मजाले जाहिर खाने हेर्नुहोस् त्यति बोलिदियो, अनि त्यहाँबाट ए अनि टिभीमा हल्ला खल्ला सुरु भयो, पत्रकारको हल्ला खल्ला सुरु भयो, अनि रिटायर्डहरू टेलिफोन सोध्न थाल्दैन एक्लो भन्यो, केही छैन भने, यो भनेको जाहिर खाएको, यो भनेको नेपाली चाहिँ जनतालाई जो चाहिँ एउटा राष्ट्र भिरु जनता छन्, जो चाहिँ एउटा देशको माया गर्ने जनता छन्, जो चाहिँ एउटा नुन र ढिँडो खाने जनतादेखि लिएर अब धनी पनि होला देशप्रेमी, यी जनताको लागि एउटा के भन्ने, यो एउटा चाहिँ यो फल्स फ्रन्टेज, मैले अस्ति पनि भने यो झुट्टा मोहडा, यो झुट्टा हो, यो हो, हेर्नुहोस् मैले त्यो सिके राउतले जमिन नेपाल टुक्राउँछु भनेर फौज खडा गरेर पढ खेलाउँदाखेरि त्यतिखेरका सेना र नेतृत्व केही गर्छ भनेको माखो माग्यो, अब अहिले आएर यही कुराहरू मैले सुनेको छैन, मैले पढ्नु पनि मन लागेन, हेर्नुहोस् मैले जुन संस्थामा नेपाली सेनामा राजाको सिन्दुर फालेर जुन मैले एउटा फुली लगाएको थिएँ, त्यतिखेरका प्रधान सेनापति थिए एउटा गड्स भएका, त्यतिखेरको हौला र मेरो एउटा सिपाही एउटा गड्स भएको मैले देखेँ, मैले पढेँ, मैले त्यस्तो इतिहास लेखेको व्यक्ति हुँ म, अहिले यी सबै हेर्नुहोस् यो गणतन्त्रको चाहिँ आइसकेका पछि म सेनालाई दोष दिन्न, यी सेनाहरू बहादुर छन्, यी सेनाहरू निरीह छन्, यी सेनाहरू पीडित छन्, शोषित छन्, यो तर केही व्यक्तिहरू तपाईँको यो सेनामा पनि अहिले तपाईँका केही व्यक्तिहरूलाई तपाईँको चाहिँ अहिले गणतन्त्र पछिका यिनीहरूलाई पनि तपाईँको चाहिँ पत्र पत्रिका पढ्ने हो भने यिनीहरूलाई पनि यो मह काट्ने र हात झाट्ने कुराले यसलाई लखटी बोक्नुपर्छ, जहाँनिर तपाईँसँग द्रव्य मह पैसा मह हुन्छ तपाईँको देशको बन्दुक मर्नेछ, तपाईँले खाएको कसम मर्नेछ, तपाईँले छोएको निशानको कसम तपाईँको मर्नेछ, तपाईँसँग एउटा फुली हुन्छ त्यो फुली पनि तपाईँको एउटा मूर्तिमाथि शालिकमाथि भएको फुली सर हुन्छ, यदि तपाईँ देश चल्दा देश मर्दा देश टुक्राउँछु भन्दा तपाईँको छाती टुक्दैन भने, तपाईँलाई आमाको याद आउँदैन भने त्यो एउटा मूर्तिमाथि राखेको शालिकमाथि लगाएको फुली खै त अहिलेसम्म के गरियो यो देशमा, अहिलेसम्मको तपाईँको विगत एक दुई वर्षको तपाईँको हेर्नुहोस् त राजनीतिमा के भइरहेको छ, यो देशको राष्ट्रपतिले के गरिरहेको छ,
यो देशको प्रधानमन्त्रीले के गरिरहेको छ, यो देशको नेताले के गरिरहेको छ, यो देशको व्यापारीले के गरिरहेको छ, कोभिड हुँदाखेरि कुन चाहिँ मन्त्रीले कति भ्रष्टाचार गर्यो, त्यही लकेटको फर्किएर भनिरहेको थियो, सेनाले के गर्न सक्यो, सेनाको नाममा चाहिँ भ्रष्टाचार गर्न उसले के गर्न सक्यो सेनाले, हो अब यहाँनेरि सेनालाई फास्ट ट्र्याक जस्तो ठुल्ठुलो तपाईँको रकम खर्च हुने बाटो खाने ठाउँ लगाइदिने, अरू बाटो खाने ठाउँ लगाइदिने, यहाँ लगाइदिने, त्यहाँ लगाइदिने, यो सेनालाई खन्ती सेना बनाइदिएर खालि तपाईँको देशमा यस्तै कुरामा सेनालाई लडबडाइदिएर जङ्गल ड्युटीमा लगाइदिएर जुन मेन तपाईँको कोर्स हामी जुनमा लाग्न पर्यो, देशको तपाईँको चाहिँ एउटा राष्ट्रियताको लागि लाग्न पर्ने हो, मैले देख्छिनँ जुन तपाईँले प्रसङ्ग गर्नुभयो प्रधान सेनापतिले यो बोल्यो भनेको त्यो केही पनि इट्स भेरी सिम्पल, त्यो को गर्छु भनेको होइन, त्यो ओलीलाई थुन्छु भनेको होइन, यसलाई व्यवस्था विस्थापित गरेको होइन, यो भनेको त्यो अहिलेको स्थितिमा भित्र नाराज हुनुहोस् तपाईँको यहाँ झन्डा मुन्डुङ तोडफोड आगजनी हुन सक्छ, त्यसलाई हामीले चाहिँ चेक पार्छ भनेको यो संविधान अन्तर्गत चाहिँ हामी काम गर्छौँ भनेर सेनाले भनिरहेको छ, कसैसम्म अझै पनि मैले त्यही भनेर सुनिरहेको छु, यो संविधानभित्र तपाईँ रहेर काम गरी सेनाले अथवा प्रहरीले अथवा तपाईँले के गर्नुहुन्छ, हजुर हजुर, करिब दुई वर्ष अगाडि हजुर हजुर, तपाईँहरूले यो तपाईँहरूमा दाइनामा अल्मिल्नु पर्दैन, त्यो संविधान नियम अनुसार हामी काम गरेर नारा जुलुस निकालेर यो चाहिँ यो राजनीतिक परिस्थिति नारा जुलुस यहाँ चाहिँ इरिटेसनहरू भए पनि हामी प्रशासनलाई सहयोग गरेर त्यो कन्ट्रोल गर्छौँ भनेको यो भाषाले बुझ्नु। करिब दुई वर्ष अगाडि यो संविधानले गणतन्त्रले राजनीतिक दलहरूको माध्यमबाट देश समाप्त पार्न लाग्यो, सेना ले तत्कालै कदम चाल्नुपर्छ, सेनाको अन्तिम दायित्व भनेको देश बचाउने हो, सेनाले ठुलो ठुलो हेर्नु हुँदैन भनेर नागरिकको माध्यमबाट बौद्धिक वर्गको माध्यमबाट सेवा सेनालाई आह्वान गर्दै आइरहेको अवस्था थियो, त्यो बिचमा सेनाको भाषा कस्तो थियो भने संविधान जोगाउनु सेनाको प्रमुख दायित्व हो भनेर भन्दै आएको थियो, उसले देश जोगाउने पहिलो दायित्व हो भनेर भनेन, तर हिजो चाहिँ अब देश साँच्चै एउटा सङ्कटतर्फ जाने देखियो भन्ने खालको भाषा सङ्केत, त्यसको लागि सेना तयार हुनुपर्छ भन्ने, अब चाहिँ साँच्चै सेनाले राष्ट्र जोगाउनुपर्छ, त्यो कदमका निमित्त सेना तत्पर हुनुपर्छ भन्ने अर्थ लाग्छ कि लाग्दैन यसले? हेर्नुहोस् तपाईँलाई फेरि पनि भन्छु, दृष्टान्त नजिकहरूले गर्ने कुरा हुन्, यस्ता वक्तव्यहरू धेरैचोटि मैले सुने, योभन्दा अगाडिका चिफ साहबहरूदेखि लिएर अहिलेको चिफ साहबले अहिले भर्खर बोलेको भन्नेमा आयो, मैले सुन्न पनि सुनिनँ, मैले पढ्दा पनि पढिनँ कुराहरू, र यो कुरा तपाईँलाई म 200% दिन्छु, अब यो देश यति नै रहन्छ, यो संविधान यति नै रहन्छ, सेना प्रहरीको तलब आएको आए हुन्छ, भत्ता आएको आए हुन्छ, उहाँहरू चाहिँ त्यो सिटमा चाहिँ एउटा म्युजिकल चेयर जस्तो के भन्ने, यो रोटेसन हो, यो एउटा प्रधान सेनापति अथवा एउटा आइजिपी अथवा एउटा प्रधानमन्त्री अथवा गृहमन्त्री आउँछ, गइराख्छ, देश घुमरीमा डुबिराख्छ, तलब रोकिँदैन, त्यहाँनिर भत्ता रोकिँदैन, तपाईँहरूले पाउने सुविधा रोकिँदैन, यो मुख जबमा कहिले काहीँ बोल्ने भाषण रोकिँदैन, यो के पनि होइन, मैले अर्को अर्थमा मैले बुझेको छैन, र यो स्थितिमा संविधानको कुरा गर्ने र यो स्थितिमा सेनाप्रति यही चाहिँ अब यो मैले अस्ति मात्रै देखेँ, नेपाली सेनाको अस्पताल बनाउनलाई नेपाल सरकारले दुई पैसा दिँदैन, स्कुल चलाउन दुई पैसा दिँदैन, नेपाली सेनाले मागलाई प्रधान सेनापतिहरूले यो नेपाली जङ्गी अड्डाले अब नेपाल सरकारसँग अहिले मागला हस्पिटल बनाउन ठिकै छ, एउटा दुईवटा हस्पिटल बनाउन मागला र नयाँ अब यो नयाँ हस्पिटलहरू यो अब सरकारको पैसाबाट बन्ला भन्ने भन्ठानी मेरो मनमा थियो, किन अहिले सातै प्रदेशमा हस्पिटल स्कुल बनाउन लगाइरहेको छु, यो निजामती कर्मचारीहरूको निजामती कर्मचारीको हस्पिटल बनिसक्यो, अनि हाम्रो चाहिँ हाम्रो तलबाट काटेर चाहिँ के अरे सेना पैसा बनाइरहेको छ भन्दा अस्ति प्रधान सेनापतिले हाम्रो शान्ति सेनाको तपाईँको एउटा पिपा भनेको बन्दुकारी बन्दोबस्ती कार्य सिपाहीदेखि अहिले प्रधान सेनापति हुनेसम्म पूर्व अधिकारहरूको पैसामा जमेको तपाईँको कल्याणकारी कोषको हस्पिटलको शिलान्यास यो देशको प्रधानमन्त्रीले किन गराएको, के त्यो सही थियो, त्यो के थियो, त्यो थियो के थियो, त्यो नहुने घसिएको हो, त्यो हो गरौँ न किन्थ्यो, यिनका घट थिएर तपाईँको सरकारसँग पैसा मागेर गराएको तपाईँको एउटा फिजिबल तपाईँको हाम्रा शान्ति सेनाका पैसाबाट काटेर अस्पताल बनाउने यो प्रधानमन्त्रीलाई लगेर चाहिँ अहिले यस्ता चाहिँ तपाईँको देशले धुत्कारेको चाहिँ एउटा जनताले धुत्कारेको चाहिँ एउटा कसैको समर्थन नभएको एउटा व्यक्तिले चलाइरहेको छ, सिस्टमले चलाएको छैन देशको राष्ट्रपति र प्रधानमन्त्री, हेर्नुहोस् व्यक्ति व्यक्तिको चाहिँ एउटा मरिबली चलाएको छ भन्दाखेरि अस्ति लगेर जब उद्घाटन गरेको के अरे शिलान्यास गरेको देखेपछि अनि मेरो मन मर्यो, हेर्नुहोस्
यो चाहिँ त्यो एउटा नौने घसा मात्रै हो। यिनीहरूले यो सेनासँग केही माग्न पनि सक्दैन, केही देखाउन पनि सक्दैनन्। हेर्नुहोस् र मैले संस्थाको तपाईँको प्रधान सेनापति भनेको व्यक्तिसँग छोडिदिनु, रामबहादुर, श्यामबहादुर, हरिबहादुर, जो आउला चाहला, तर त्यो एउटा नियुक्ति हो, एउटा पिता हो त्यो। अहिले राजा रहिसकेपछिको पिता भनेको त्यही हो, उतिखेर राजा तपाईँको सर्वोच्च के अरे परम सेनाधिपति थिए, अहिलेको राष्ट्रपति हुन्। त्यसको भन्दा अहिलेको राष्ट्रपतिले सेनाको माको मार्दिनन्, पाए पनि बरु यिनीहरूले चाहिँ सेनाइ तर्फबाट केही रमाइलो गर्लान्, मौजमस्ती गर्लान् भन्दाखेरि अहिलेको तपाईँको पिता मह भने पनि, परम पिता मह भने पनि, जे भने पनि प्रधान सेनापति हो। यी गणतन्त्रका प्रधान सेनापतिले केही माग्लान् भनेका यिनीहरूले पहिलो प्रधान सेनापतिदेखि आजको प्रधान सेनापतिसँग पनि अफल भत्ता पाएक, यिनीहरूका चाहिँ यो सेवा सुविधा पाए केही मागेनन्। हाम्रै सिपाहीले तपाईँ हाम्रो चाहिँ शान्ति सेनाको पैसाबाट यिनीहरू स्कुल बनाउने, हस्पिटल बनाउने, यिनीहरूका चाहिँ हरेक ब्यारेकमा हाम्रो शान्ति सेनाको चाहिँ पैसाले बनाएका यिनका नाम लेख्नुहुन्छ। यिनीहरू प्रधान सेनापतिको पाइनेप्रति प्रधानपतिको नाम लेख्छ, लाग्थेन यिनीहरूलाई। ऊ त्यो चाहिँ 20 वर्ष 25 वर्ष अगाडि रिटायर भएर बसेको, हामी रिटायर 1.5 लाख कति छौँ, त्यो सबैको सम्पत्ति हो त्यो। यिनीहरूलाई के अधिकार छ त्यो चाहिँ त्यहाँ प्रधान सेनापतिले उद्घाटन गरे, भाइनीपतिले उद्घाटन, त्यो के हाम्रो पैसाले बनाएका तपाईँको संरचनामा? अनि चाहिँ के अरे प्रधानमन्त्री, रक्षा मन्त्री, यिनीहरूलाई के छ त्यो अधिकार? हेर्नुहोस् म किन भन्दैछु, यिनीहरू संविधानका कुरा गर्छन् भने संविधानले दिने हाम्रा हक अधिकार, हामीलाई चाहिने हस्पिटल, हामीलाई चाहिने स्कुल, हामीलाई चाहिने अरू तपाईँको ड्युटी फ्री सब, हाम्रो चाहिने सिपाहीले अहिले घर जाँदाखेरि टिएटी पाउँदैन, होइन भगवान् भन्नु तर पाउँदैन, अब राजा बाबा पाउँदैन। यो संसारको चाहिँ बढी कारण घरमा यहाँ अहिले आउँदाखेरि उसले टिएटी या उनी प्लेन भाडासँग पाउँछ, सिङ्गापुरको पुलिस आउँदाखेरि यहाँ उसले प्लेन भाडा अपेक्षा सबै पाउँछ उसले। मेरो देशका प्रधान सेनापतिले आजसम्म हामीलाई निजामती बनाएर तपाईँको एउटा टिएडिए माग्न सक्दैन मेरो देशको प्रधान सेनापति, मेरो देशको प्रधान सेनापति सरकारबाट सीतामूल माग्न सक्दैन, मेरो देशको प्रधान सेनापति एउटा चाहिँ गरिबको छोरा सिपाही छोरालाई पढाउन एउटा तपाईँको चाहिँ सरकारी पैसा माग्न सक्दैन। अनि त्यतिखेरका उतिखेर राजा वीरेन्द्र र तपाईँको उतिखेरका प्रधान सेनापतिहरूको पालामा एउटा खडा गरेको हाम्रो शान्ति सेनाको पैसा काट्टा पट्ट काटेर बनाएको तपाईँको कल्याणकारी कोषबाट यी राजा भएका सिंहहरूले कति हेर्नुहोस् यी जान तपाईँको गणतन्त्रका प्रधान सेनापतिले यति बदमासी गरेका छन्। 1,000 जाने जग्गालाई यिनीहरूले 1 लाखको बिल बनाएको छ। म नाम लिन मैले म लेख्न सक्छु, अहिले नबोलौँ, कुनै दिन आउला यो। हेर्नुहोस् यति मारे स्कुल खोल्ने नाममा यिनीहरूले जग्गा किने नाम, यति मारे हस्पिटल नाम मारे। हेर्नुहोस् त्यो कसले बोल्दिने, एउटा अमर बहादुर थापा भन्ने थियो 2 फिट 3 इन्च, त्यो नायकलाई मैले एउटा शहीद मानेर इतिहासमा लेखेँ। त्यो मान्छेले लड्दा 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 सर्वोच्चमा रिट हालेर अलिकति व्यवस्थापन गर्जु यो कल्याणकारीमा, त्यसपछि ऊ मरिहाले, ऊ पनि झुन्डेर मरे भने, तर मैले लेख्दैको छु नेपालका वीर सिपाहीमा अमलदार तपाईँको अमरबहादुर थापा यो जिरेतिर गर्दैछन्, यिनीलाई मैले हिरो मानेको छु, जसले शान्ति सेनाको पैसालाई एउटा नियमन बनाएर कमसेकम सार्वजनिक गर्नसम्म यिनीहरूले चाहिँ यो उसको कारणले भयो भन्दा यहाँ मसँग कोही रिसाउँ मलाई मतलब छैन। मेरो देशका प्रधान सेनापतिहरू मान्न सक्नुपर्छ, संविधानले दिएको कुरा संविधान मात्रै भन्ने, यो गाई जात्रैहरूलाई सलाम मात्रै ठोक्ने, यस्ता लागि गरेर बस्नेहरू। हेर्नुहोस् देश अब तपाईँको आन्तरिक रूपबाट बर्बादै भइसक्यो, यो आन्तरिक रूपमा बर्बाद भएर अहिले जसरी भारतले अहिले चाहिँ यो त्रिभुवन राजा फर्किएपछि भारतले यहाँ एउटा सचिव पनि पठायो साथमा, ऊ दरबारमा बसेर त्रिभुवनले भनेको कुरा उनलाई भन्थे, उसको आदेशले सेनापतिले काम गर्नु पर्थ्यो, उसको आदेशले प्रधानमन्त्रीले काम गर्नु पर्थ्यो, मन्त्री परिषदको निर्णय हुन्थ्यो उसको आदेशले मात्रै यहाँ भन्दाखेरि, अहिले एक्ज्याक्टली ओलीलाई रको चाहिँ तपाईँको आदेशमा अहिले अहिले त्यो र तपाईँको प्रधानमन्त्रीको अफिसमा होइन, छैन, सिंहदरबार छैन, तर अदृश्य रूपमा छ, जसरी त्रिभुवनको पालामा नेपाल चलेको थियो एक्ज्याक्टली अहिले त्यही रूपले अहिले र सफल भयो, र यो उसले चाहेको यही चाहेको थियो, राजाले हुन्जेलसम्म यो उसले गर्न पाएको थिएन। अब अहिले अस्ति भयो इन्डियनहरूलाई ज्वाइँ साबरलाई नागरिकता दिने कुरा, अब हेर्नुहोस् अब यो अब अस्ति यो चुरे खनेर दिने कुरादेखि लिएर हेर्नु होला, अब यो हाइड्राम बनाउँछ अहिले पत्रामा बोलीले, यो तेस्रो माग भइरहेको छ। अन्त्यमा ओली सरकारलाई रले प्रयोग गरेर जसरी भारतीयहरूलाई, तिब्बतीहरूलाई, रोहिङ्ग्याहरूलाई नागरिकता दिने
षड्यन्त्र खेलहरू भइरहेका छन्, राजनीतिक घटनाक्रम जसरी एउटा चरम उत्कर्षमा पुगेको छ, यस्तो परिस्थितिमा अब हामीले सेनाको जतिसुकै आलोचना गरे पनि नेपालको अन्तिम शक्ति भनेको सेना नै हो, सेना नै अगाडि बढ्नुपर्छ भन्ने कुराहरू आइरहेका छन्। यस्तो परिस्थितिमा तत्कालै सेनाले कस्तो खालको भूमिका खेल्नुपर्छ, कस्तो खालको कदम चाल्नुपर्छ? हेर्नुहोस् प्रदीपजी, जो सेनाको अस्ति प्रवक्ताले बोले अनुसार कता हो, हाम्रो चाहिँ गाउँ वडा वडासम्म हाम्रो डिमआईको हो कि के को खुफिया एजेन्सी हामी बढाउँछौँ भनेर प्रवक्ताले बोले भनेर अस्ति एक कति छ सात महिना अगाडि बोलेका छन् नि त, खुफिया एजेन्सी हाम्रो वडा वडासम्म हामीले नयाँ संरचना खडा गऱ्यौँ भनेर बोले भनेर यहाँ पत्रिकामा लेखियो, दुनियाँले विरोध गरे भन्दा त्यो खुफिया एजेन्सीले तपाईँको जनमत बुझोस् न, यिनका घोर छ गुल्मो छ, जनताले के चाहेको छ यहाँ, एउटा हलो जोत्नेदेखि लिएर एउटा घाँडा खेल्नेदेखि लिएर एउटा माथिल्ला विद्वांसले के चाहेको छ देशमा, अहिले किन रोइरहेछ जनताहरू, कुन व्यवस्था चाहेको छ, कुन धर्म चाहेको छ, कुन सिस्टम चाहेको छ, गणतन्त्र चाहेको छ कि राजतन्त्र चाहेको छ कि तपाईँ हिन्दू धर्म चाहेको छ कि सनातन धर्म चाहेको छ कि तपाईँको धर्मनिरपेक्ष, यो त सबै सेनाले थाहा छ नि, थाहा छ नि त। अहिले तपाईँको सेनालाई तपाईँको सल्लाह दिने यहाँ स्वदेशी विदेशी एउटा यो नेपाल प्रेमी थुप्रै विदेशीहरू पनि छन्, नेपाल प्रेमी तपाईँका विद्वानहरू पनि छन्, यी सबै यिनीहरूको सम्पर्क छ, यिनीहरूले तपाईँको एउटा आँकडा कलेक्सन गरौँ न, एउटा जनभावना बुझौँ न, त्यो जनभावना लिएर गएर प्रधानमन्त्री अगाडि थथार्न चाहिन्छ, राष्ट्रपति अगाडि थथार्न चाहिन्छ, हेर्नुहोस् यस्तो छ देशको स्थिति, यो के हो, यो तपाईँहरू सुध्रिने कि तपाईँहरू छोडिदिने, दिस इज नेपाल, यो एउटा त यो सेनाको धर्म हो, यो त बिना मेरो रजाइ गर्न पाए दाइ गर्न पाइँदैन, हो तपाईँहरू यदि गर्नु पहिला अल्टिमेटम दिने हो, तपाईँको इन्फर्मल्ली कुन लेभलबाट दिने हो, त्यो दिएर गर्दैनन् भनेदेखि यस्ता तपाईँका यी ज्यानमारा पनमारा धनमाराहरूलाई सर्लक्क फालेर अर्को नारी समाजलाई बोलाएर ख्याल दिने हो, तपाईँको सत्ता अरूलाई चलाउन दिने हो, नेपालका यो कुरा नेपालको सशस्त्र परिवार लागू हुन्छ, जनपद परिवार लागू हुन्छ, राष्ट्रिय अनुसन्धान विभागलाई पनि लागू हुन्छ र अरू कर्मचारी लागू हुन्छ, हो तर हो तर मार्न पाएपछि, पैसा बचाउन पाएपछि, देश मार्न पाएपछि, हेर्नुहोस् यो आमा पनि तपाईँको मार्न तत्पर हुँदा रहेछन्, तपाईँको देश पनि बेच्न तत्पर हुँदा रहेछन्, यो राष्ट्रपतिदेखि पिएमसम्म जो देश मारा छन् यिनीहरूले, यो मैले कर्मचारी सम्पूर्णलाई भने यिनीहरूले सबै देश बिर्सिँदा रहेछन्, हो धेरै यहाँ देशप्रेमी छन्, हेर्नुहोस् मेरो देशका अहिले तल्लो दर्जा भन्छु म मिड क्यारियर लेभलका अफसर र हल्दार जनरल चिताहरू रोइरहेछ देश बचाउनको लागि, भूपूहरूको त कुरै नगर्नुहोस् होला, म जस्ता जर्नलहरू यी अलिकति अकुत्ताले भर्नेहरू यिनीहरू मतलब छैन, तर हेर्नुहोस् अहिले अधिराज्यभरि देश विदेशमा पुग्ने मेरा पूर्व सैनिकहरू रोइरहेछन्, गराइरहेछन्, केही गरौँ सर, केही गरौँ सर, केही गरौँ त, हो जनता पनि गरिरहेछन्, लेखक पनि छन् यता भन्दा, यिनीहरूलाई समेटेर हेर्नुहोस् सेनाले देश बचाउन सक्छ, तर अब पनि यही ढिला गरेर तपाईँको संविधान मात्रै बचाएर नुनको मात्रै सेवा गर्ने हो भने यो अब हामी सिक्किम हुँदैन कुनै हालतमा, इट्स इम्पोसिबल, भुटान हुने चाहिँ अर्को एक वर्ष छ महिना ओलीले नै सर्लक्कसँग, किनभने अब यहाँ तराईका आठवटा ग्रुप छिराइहाल्यो, त्यसपछि अब ओलीले भनेकै दुई चारजना मन्त्री छिरेर आठवटा मन्त्रीको निर्णय गराएर राष्ट्रपतिले ढ्याप गरिदिएपछि त हामीले भुटान बनाइने हुँदो रहेछ, हामीले जे बनाइने त देखिहाल्यो नि त, तातारात त यस्तो केही पनि गाह्रो छैन भन्दा, अहिले ओलीको बहसमा देश चलेको छैन, यो लिटरली त्रिभुवनको पालाको इन्डियाको इन्डिया र अहिलेको त र ओलीको रको स्थिति एउटै छ, हामीले योभन्दा बढी दुर्घटना हुन नदिउँ र सेनालाई अझै फेरि मेरो आशा छ, सेनाको हुती पलाओस्, नेपाल प्रहरीको हुती पलाओस्, सशस्त्र प्रहरीको हुती पलाओस्, यो देशमा देशको लागि पर्छ भने तपाईँको के निकाल्ने हो, खुडा निकाल्ने, खुकुरी निकाल्ने, के निकाल्ने, पर्छ भने देश बचाउनको लागि, यो मातृभूमिको रक्षाको टुक्रिन बचाउनको लागि राष्ट्र राज्यका कुरा गर्ने, अस्ति आउने बिहारी तपाईँका कवाडीहरू अस्ति आएर नेपाली भाषा दुई हप्ता के दुई दशक भएको छैन, यिनीहरूले यस्ता कुरा गर्छन् भने यिनीहरूले के दिने हो, धनक पर्दाखेरि देशको लागि चुनिन तयार हुनुपर्छ, तपाईँ हेगमा जान तयार हुनुपर्छ, देश त बस्नु पर्यो नि, मेरो देश त्यो झुन्निनेको पनि इतिहास हुन्छ देशको लागि, हो मेरो कल्पना त्यो छ, यो देशको सेना सेना भन्नाले सम्पूर्ण दर्जालाई म आरोप लाउँदिनँ, केही व्यक्तिहरू तपाईँहरू जो ठुला फुली लाउनु भएको छ, आइजिपी नेपाल प्रहरीले ठुला फुली लाउनेहरू, सशस्त्र प्रहरी ठुला फुली लाउनेहरू
नुन र संविधानको मात्रै गुण गाएर अब देश बर्बाद भइसक्यो, मेरो यही अनुरोध छ। हस्, अत्यन्त धेरै धन्यवाद डाक्टर साहब यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। यहाँलाई पनि अवसर दिनुभयो, धन्यवाद। सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार छ। Himal Online TV